जीवनमा मैले पैसाको लागि धेरै सङ्घर्ष गरे सङ्घर्ष गर्दा गर्दै मेरो आज जीवनै सकिसकेछ मेरी आमालाई मेरो बाबुले छोडेर गयो त्यही दिनदेखि म गलत सङ्गतमा लागे काम भन्दा नि अरूलाई माया जालमा फसाएर पैसा कमाउने सोच भयो र म त्यसमा पनि सफल भएँ हिजो पनि मेरी सानी आमा र मेरो हुनेवाला जेठान हिजो मात्र उसको घरमा भेटेर आएको थिएँ आज एक्सिडेन्टको खबर सुनेर मलाई दुखी तुलायो कसैको षड्यन्त्र छ होला यसमा यो षड्यन्त्र सबै मेरै हो जो जसले मेरो आमालाई दुःख दिएका थिए म सबैलाई घरमा घाटको बनाउँछु मेरो आमालाई दुःख दिने मेरो बाउ कहाँ छ
हामीले भाउछौँ अमर दाई अमर दाई अमर दाई के भयो अमर दाईलाई अमर दाई नमस्कार त्यहाँ एकजनामा बिरामी छ उपचार गर्न जानु पर्यो नानी मैले वैद्य काम छोडिसकेँ जेठी श्रीमतीलाई छोडेर कान्छी श्रीमतीसँग आएदेखि ब्याएको 4 महिनामै उसको मृत्यु भयो जसलाई मैले पाल्छु भनेर ल्याएको थिएँ उसैलाई यो हातले दागबत्ती दिनु पर्यो जेठी श्रीमती र 2 छोराहरू छोडेर आएँ उसको लागि जेठो त अहिले करिब 32 वर्षको भयो होला खै अहिले कहाँ के गर्दै होला म केही गर्दिनँ अब आमा नआउने भएपछि मैले मेरा 2 छोरी र मेरो श्रीमती र मेरो बाउलाई पनि खोज्नुपर्छ जी भए पनि मेरो 2टा पहिलो सन्तान आज तिनीहरूको अति नै माया लागेको छ पहिलो भनेको पहिल्यै रहेछ तिनीहरू कहाँ छन् अहिले चली
चञ्चली चञ्चली मैले तपाईँलाई किन भेट्ने हो? मलाई तपाईँसँग भेट्नु नै छैन, के काम छ र तपाईँलाई भेट्नु पर्यो? तिमीसँग अरू मैले के मागेको थिएँ र? एउटा मागेको भिख त मागेको थिएँ नि। तपाईँले मलाई मेरो दुईवटा छोरीको अगाडि बेइज्जत गर्न खोज्नु भएको? हेर्नुहोस्, मलाई यस्तो मन पर्दैन। तपाईँले मलाई पैसा दिएको छ भनेर त्यो पैसाको फाइदा उठाउन खोज्नु भएको? यदि त्यस्तो सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ, बुझ्नुहोस्। तपाईँले हामी महिलालाई कमजोर ठान्नु भएको अनि हाम्रो कमजोरीको फाइदा उठाउन खोज्नु भएको हो? तिमीले मसँग किन मागेको नाटक गर्यो? मेरो जिन्दगीमा पहिलो र अन्त्य तिमी नै हो। म पनि तपाईँ जस्तै हो, हेर्नुहोस्। मेरो लागि पनि मेरो श्रीमान अन्तिम हो, बुझ्नुभयो? छोरी, निकीको ड्याडी त आइसक्नु भयो नि। निकीलाई उहाँको ड्याडीले लानुभयो होला घरमा, त्यही भएर नआएकी होला। मम्मी, निकी कहिले स्कुल आउने थिएन, जहिले फर्स्ट हुन्थे। धेरै वर्षपछि आउनुभएको भएर घुमाउन पनि लगेको हुनसक्छ। घुम्न गएको होइन, माथि मैले पठाइसकेको छु, अब कोही कहिले फर्केर आउँदैन। म पनि यही दिनको प्रतीक्षामा थिएँ। त्यो प्रतीक्षा पन्न पुरा हो, त्यसरी मेरो अगाडि कसैले फुर्ती लगाउनु पर्दैन। मैले त्यस्तो फुर्ती लगाउने काम कहिले नै गरेकी छैन। म त आफ्नो काम गर्ने हो, मलाई अरू कसैको नै मतलब छैन। मलाई मतलब छ नि, मैले सोचेको काम सबै पुर्याउनु पर्छ। म आफै आफ्नो दिमागले चल्ने मान्छे हुँ। मेरो दिमागले भन्छ हजुरले हाम्रो ड्याडीलाई कहिले भेटाउनुहुन्छ, मलाई भेट्नु मन लागिसक्यो। मम्मी सबैको ड्याडी मात्रै हुनुहुन्छ, हाम्रो मात्रै हुनुहुन्न। छोरी, अब चाँडै नै तिमीहरूको बाबासँग भेट हुन्छ, मलाई भगवान्सँग विश्वास छ। विश्वास छ भनेर डोकोमा दोएको दुध पनि कहाँ अड्रिन्छ र? त्यो नारायण पनि मरिसक्यो होला। Thank you.
भइदे बा अब उहाँलाई ठीक त हुन्छ नि भन्नुस् न अनि हेर्नुस् न आत्तिनुस् मैले अहिलेसम्म गरेको यो झारबुटीको उपचार पुरै लागेको छ उहाँलाई पनि अहिलेसम्म त्यस्तो केही गड्या जस्तो लाग्दैन चिसोले चाहिँ छोएर बेहोस भएको हो एकचोटि घरमा लगेर तातो गरौँ त्यसपछि ठिक हुन्छ यो औषधिले पनि काम गर्छ म घरमै गएर उपचार गर्छु यो राम्रो छ नलिएर हिँड्नुहोस्